नमस्कार। कार्यक्रम साझा कुरामा तपाईलाई स्वागत गर्छु। म ध्यान कुलुङ। विविध विषयको कुराकानी गर्ने यो कार्यक्रममा आज मैले निम्ति आएको छु पशु चिकित्सक डाक्टर लाखकुमार कुलुङलाई। डाक्टर कुलुङ सङ्खुवा सभाकै अति दुर्गम सिलिचुङ गाउँपालिकाको वडा नम्बर 3 तामकु सिकेदिममा जन्मिनु भएको हो। 2066 सालमा गाउँ नै बगाउने गरी गएको पहिरोबाट प्रभावित बन्नुभएका डाक्टर कुलुङले तामकुको सगरमाथा माविबाट एसएलसी पास गर्नुभएको हो। तत्कालीन समयमा आर्थिक रूपमा समेत विपन्न परिवारका डाक्टर कुलुङले आफ्ना गाउँ समाज केही सङ्घ संस्थाहरूको सहयोगमा भेटेरिनरी जेटिए अध्ययन गर्न उत्तरपानी धनकुटा जानुभएको थियो। उक्त विषय समेत उच्च अङ्कले उत्तीर्ण गर्नुभए पश्चात आइएसी एजी पशु विज्ञान विषय चितवनबाट पुरा गर्नुभयो। त्यस पश्चात 15 महिना सङ्खुवा सभाको मानेभन्ज्याङमा कृषि विषय अध्यापन गर्नुभयो। 1.5 वर्षको अध्यापन पश्चात पुनः चितवन फर्केर नेपाल पोलिटेक्निक इन्स्टिच्युटबाट 5 वर्षे भेटेरिनरी डाक्टर कोर्स पुरा गरी भेटेरिनरी काउन्सिलको इजाजत पत्र समेत लिनुभयो। डाक्टर कुलुङले 2070 सालदेखि अध्ययनकै क्रममा नायब पशु स्वास्थ्य प्राविधिक पदमा निजामती सेवामा प्रवेश गरी देशकै एकमात्र केन्द्रीय स्तरको राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला चितवनमा 5.5 वर्ष निरन्तर अनुसन्धानको काम गर्नुभयो। उहाँ अति दुर्गम सिकिदिम गाउँकै पहिलो निजामती सेवामा प्रवेश गर्ने राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ। राज्य पुनर्संरचना पश्चात कर्मचारी समायोजनको क्रममा 2076 साल असार 1 गते गृह जिल्ला सङ्खुवा सभा आउनुभएका डाक्टर कुलुङ अहिले खाँदबारी नगरपालिकाको वडा नम्बर 11 मा वडा सचिवको रूपमा नगरपालिकाले खटाएको छ। डाक्टर कुलुङले पशुपन्छी सम्बन्धी अनुसन्धानात्मक विषयमा 1 हप्ताको कोर्स थाइल्यान्डमा पुरा गर्नुभएको छ। यो सँगै रिसर्च सम्बन्धी राष्ट्रिय स्तरका तालिमहरू आधा दर्जन भन्दा बढी लिइसक्नु भएको छ। हाल सङ्खुवा सभामा एकाडेमिक भेटेरिनरी पशु विज्ञ डाक्टर कुलुङ मात्रै हुनुहुन्छ। आजको कार्यक्रममा उनै डाक्टर कुलुङसँग उहाँको कार्यक्षेत्र, सङ्खुवा सभामा पशुपन्छी क्षेत्रको सम्भावना लगायतका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, आजको मेरो अतिथि डाक्टर लाखकुमार कुलुङलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद ध्यानजी। आराम हुनुहुन्छ? एकदमै हजुर, आरामै छु। अब पछिल्लो समय अलिकति कुरा तातिएको जस्तो पनि छ, अलिक विवादास्पद हो कि जस्तो पनि धेरैले अब अर्थ्याएका छन्। खासमा तपाईँ विज्ञताको हिसाबले अब पशु चिकित्सक, यसमा यो चाहिँ रिसर्चमा पनि धेरै समय तपाईँले बिताउनु भएको, तर खाँदबारी नगरपालिका आए पछाडि चाहिँ फेरि वडामा पठाइदिइयो। यो चाहिँ नगरपालिकाले तपाईँको क्षमताको कदर गरेन भन्ने खालको पनि बाहिर एकदम चर्चामा छ कुरा। के लागिरहेछ तपाईँलाई चाहिँ? खास वडामा अहिले वडा सचिव हुनुहुन्छ। यसमा यस्तो छ ध्यानजी, अब हाम्रो कर्मचारी समायोजन मार्फत म 76 को असार 1 गते खाँदबारी नगरपालिकामा समायोजन भएर आएँ। त्यसपछि सुरुवातदेखि नै केही सङ्खुवा सभा जिल्लामा खास गरेर खाँदबारी नगरपालिकामा पशुपालन सम्बन्धी केही गर्नुपर्छ भन्ने मेरो विवेकले भ्याएसम्म छलफलहरू गरियो र बिचमा हाम्रो फेरि आन्तरिक समायोजन भयो भनौँ न। अब हाम्रो खाँदबारी नगरपालिका भित्रको कर्मचारीको आन्तरिक समायोजन भयो, व्यवस्थापन भयो। त्यसमा हाम्रो कर्मचारी भित्रमा अलिकति अब सिनियर जुनियरको हुन्छ, पदको कुरा हुन्छ। म एकाडेमिकल्ली भेटनेरी डाक्टर भए पनि मेरो अहिले सेवा त्यो लेभलको पद नभएकोले गर्दाखेरि 11 नम्बरमा जानुपर्छ भन्ने कुराले त्यो ढङ्गले व्यवस्थापन भयो। स्वाभाविक रूपमा मैले त्यसलाई सम्मान गर्दै म गएँ 11 नम्बरमा र फेरि पुनः मलाई कार्तिक 19 गतेदेखि 76 को कार्तिक 19 गतेदेखि वडा सचिवको जिम्मेवारी पनि हेर्नुपर्ने भनेर जिम्मेवारी दिइयो। त्यसपछि अहिले अबसम्म म निरन्तर वडा सचिवको रूपमा कार्यरत छु। यो अलिक सुन्दा पनि नसुहाउने खालको लाग्ने नि, जस्तो चिकित्सकलाई वडा सचिव, यो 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 चाहिँ कतिको सान्दर्भिक हो जस्तो लाग्छ तपाईँ? यसमा यस्तो छ, अब कार्यालयको काम गर्ने ढङ्गले अब व्यवस्थापन एक ठाउँमा आफ्नो ठाउँमा त्यो छ।
तर के हो भने खाँदबारी नगरपालिकाले जुन पशुपालन क्षेत्रमा पशु व्यवसायलाई जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो आवश्यकताको हिसाबले मैले यो जिम्मेवारी निर्वाह गर्दाखेरि चाहिँ यो सान्दर्भिकता भन्ने कुरा अब अलिकति अब यो सायद विचार गर्नै पर्ने कुरा हो जस्तो म आफैलाई पनि लागेको छ। धेरैले कुरा काटेको जस्तो तपाईँलाई चाहिँ नगरपालिका स्तरमै राखेर बरु पशु क्षेत्रको विकासमा चाहिँ तपाईँलाई कार्यक्रम बनाउन लगाउने, त्यस पछाडि चाहिँ तपाईँको विज्ञता प्रयोग गर्नु पर्थ्यो भन्ने खालको कुरा आउँछ होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ क्या? यसमा यस्तो छ, मेरो आफ्नै पनि म अब योभन्दा अगाडि राष्ट्रिय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला जो नेपालकै पन्छी सम्बन्धी खास गरेर सबैभन्दा धेरै अनुसन्धान हुने, म आफैले पनि त्यसमा संलग्न भएर अब 5.5 वर्षसम्म निरन्तर त्यसैमा लागेको, मेरो अध्ययन र मैले जानेको पनि यही पशुपालन क्षेत्र सम्बन्धी नै भएकोले गर्दा मेरो आफ्नै पनि चाहना के हो भने म आएदेखि नै यस क्षेत्रमै बरु मैले के कति जानिया छु, नजानेको कुराहरू अध्ययन गर्दै अगाडि बढाउनु पर्छ भन्ने चाहिँ बरु त्यो मान्यता राखेको, बरु यहाँनिर केही गर्नुपर्ने केही व्यवस्थापनका कुराहरू अहिले पनि बाँकी छ भने त्यसलाई पनि व्यवस्थापन गरेर पशुपालन क्षेत्रमा र यो सँगसँगै यसमा आउने भोलिका दिनमा आउने पशु स्वास्थ्यका समस्याहरूको बारेमा व्यवस्थापन गरेर त्यस्ता खालको चाहिँ निर्माण गरेर नयाँ कार्यक्रम चाहिँ बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। अब तथापि कार्यालयले जिम्मेवारी दिएको इमान्दारीपूर्वक काम गर्नुपर्छ, निर्वाह गर्नुपर्छ भन्ने मान्यताबाट पछि चाहिँ नहटेरै मैले वडा सचिवको जिम्मेवारीमा अहिलेसम्म छु। यो अब प्रसङ्ग त त्यही विषयमै घुमिरहेछ, तै पनि के चाहिँ भने सामाजिक सञ्जाल लगायत धेरैले टिका टिप्पणी गरेर चाहिँ के भने चिकित्सक जस्तोलाई, त्यो पनि लामो समय रिसर्चमा काम गरेको चिकित्सकलाई वडा सचिवको जिम्मेवारी दिएर नगरपालिकाले कस्तो समृद्धि खोजेको हो भन्ने प्रश्न पनि धेरै देखियो। यसमा तपाईँको प्रतिक्रिया चाहिँ के हो? सामान्य बुझाइ नै हो। अब यसमा यो ढङ्गको व्यवस्थापनले हाम्रो कृषि पशुपालन मार्फत आर्थिक समृद्धिको कुरा चाहिँ सम्भव हुँदैन। यसमा सामान्य ढङ्गले यो बुझ्न सकिने कुरा कुनै शङ्कै भएन यसमा त। भनेपछि अलिकति व्यवस्थापकीय पाटोमा कमजोर रहेकै हो भनेर भन्दा चाहिँ हुने रहेछ खाँदबारी नगरपालिका, होइन? यसमा मैले त अब त्यो कसरी भन्ने होइन, यो डिसिजन जसले गर्नुहुन्छ, जो डिसिजन गर्ने ठाउँमा हुनुहुन्छ खास गरेर खाँदबारी नगरपालिकामा, यो चाहिँ अब उहाँहरूले बुझेरै सायद यसो गर्दा ठिक हो जस्तो लागेर गर्नुभएको हो कि अब यसमा त्यो गहिराइमा मैले त्यसरी बुझ्न म गएको छैन। डाक्टर साहब, म सम्झिन्छु तपाईँ जतिखेर खाँदबारी नगरपालिका आउनुभयो सरुवा भएर, त्यो बेला म सम्झिन्छु 2-4 जना पत्रकारहरूसँग पनि यो कुरा सेयर गर्नुभएको थियो। अब नगरपालिका लगायत एज होल सङ्खुवा सभामै के कस्तो काम गर्न सकिन्छ पशु क्षेत्रमा अलिकति गर्नुपर्छ है भन्ने सोचको मान्छे चाहिँ म पनि। अब कसरी गर्न सकिन्छ, बरु सल्लाह परामर्श गरौँ, हामीलाई पनि सल्लाह दिनु भन्ने खालको तपाईँले कुरा गर्नुभएको थियो। लगत्तै फेरि वडामा पठाइयो। आउँदाखेरि चाहिँ के सपना थियो क्या यहाँ सङ्खुवा सभा भित्रिँदाखेरि चाहिँ? अब यसमा साँचो कुरा त भन्नै पर्छ होइन। म अनुसन्धान केन्द्रमा काम गरेको र मैले जानेको पनि त्यही थियो पशुपालन क्षेत्रमा। त्यो भएर समायोजनमा मैले स्थानीय तह रोजेको थिएन, किनभने स्थानीय तहमा मैले जानेको काम कम हुन्थ्यो। त्यसपछि मैले आफ्नो समायोजन करेक्सन गरौँ कि भनेर मैले अग्रजहरूसँग डाक्टर साहबहरूसँग सल्लाह गर्दाखेरि तपाईँ इनर्जेटिक हुनुहुन्छ, जे जान्नु भएको छ त्यो तपाईँकै ठाउँमा समायोजन हुनुभएकोले गर्दाखेरि त्यहाँ जानुहोस्, काम गर्नुहोस् भनेर उहाँहरूको पनि सुझाव थियो। र म आफै पनि अब म समायोजन मेरै जिल्लाको पुरानो नगरपालिकामा भएको छु र यहाँ पशुपालन क्षेत्रमा अलिकति व्यवसायीकरण गर्नुपर्छ अथवा यसलाई जो हिजोभन्दा चाहिँ फरक ढङ्गले यसलाई आर्थिक उन्नति हुने ढङ्गले गरौँ। र यसमा अहिलेसम्म जुन परिभाषित भएको छ कि कृषिलाई 2टा मात्रै बाख्रा पाल्दा पनि त्यो पनि कृषि नै मानिने, असारमा पानी परेको बेला धान रोप्ने, यसैलाई कृषि मानेर जुन हाम्रो मान्यता छ, यसलाई अलिकति फरक ढङ्गले होइन, योभन्दा आर्थिक उन्नतिका लागि व्यावसायिक तरिकाले
लानुपर्छ भन्ने मान्यता स्थापित गर्ने त्यो अनुसारको चाहिँ स्टेक होल्डरहरूसँग पनि सल्लाह गरेर काम गरौँ भन्ने सपना चाहिँ लिएर आएको हो। अब अहिले अब यहाँले अघि पनि कुरा उठाउनु भयो, म वडा सचिवको जिम्मेवारीमा छु। त्यसो भए अहिले त जुनियर लेभलको पदको हिसाबले त्यहाँ होला। अब अधिकृत तहको पनि कुनै शङ्का नै छैन, एक दिन जब खुल्छ तपाईँ अधिकृतको पनि दावेदार। तयारी चाहिँ के कस्तो हुँदैछ, कहिलेसम्ममा त्यो अधिकृतको परीक्षा हुन्छ, के छ यसको तयारीको बारेमा तपाईँले बुझेअनुसार? यसमा यस्तो छ, अब हाम्रो यो लकडाउन नभएको भए लगभग अब जेठ असारमा खुल्थ्यो। प्रदेश अन्तर्गतका थुप्रै हाम्रो भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा खाली छ, त्यहाँ पनि खाली भएकोले कर्मचारीको अभावले काम भइरहेको छैन। त्यसैले अब यो लकडाउन पश्चात सायद त्यो खुल्छ होला। अब मेरो आफ्नो तयारीको कुरामा अब यताउता वडा सचिवदेखि लिएर अब त्यसपछि अब इक्जाम पनि दिनुपर्छ भनेर केही अध्ययन पनि भइरहेछ, गरिरहेको छु। डाक्टर साहब, त्यो त अब यता व्यवस्थापकीय पाटोको कुरा, यता अब सम्भावनाको कुरा गरौँ। खादबारी नगरपालिका लगायत सङ्खुवा सभामा पशु क्षेत्रको सम्भावना, अझ पशुपालनको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ? सम्भावना थुप्रै छन्, तर यो सम्भावनालाई हामीले क्याच गर्नको लागि थुप्रै काम गर्न पनि बाँकी छ। अब यथार्थ कुरा के हो भने अहिलेसम्म सङ्खुवा सभामा मात्रै नभएर देशैभरिको यथार्थ वास्तविकता हाम्रो कृषि पशुमा के छ भने हाम्रो 60 वर्ष 65 वर्षको आमा बाउले मात्रै लिड गर्नुभएको छ, काम गर्नुभएको छ कृषि पशुमा। र यो स्थितिलाई हामीले धेरै नै चेन्ज गर्नुपर्ने हुन्छ। यसमा त्यसका लागि हामीले सुरुवातमा त हामीले यो कृषिप्रतिको हाम्रो सामाजिक दृष्टिकोणै चेन्ज गर्नुपर्छ, धारणा नै परिवर्तन गर्नुपर्छ। त्यो भनेको के हो भने कृषि पेसालाई जसले अरू केही गर्न सक्दैन, पढ्न पनि सक्दैन, जागिर पनि खान सक्दैन, त्यसपछि कृषि त्यस्ता व्यक्तिले गर्छ भन्ने जुन हाम्रो सामाजिक धारणा छ त्यो पुरै चेन्ज गर्नुपर्छ। र यसमा त्यो चेन्ज गरेर शिक्षित ठुलो युवा शक्ति यसमा आउनुपर्छ कृषिमा। र यसलाई अहिलेको जुन हाम्रो निर्वाहमुखी छ यसलाई व्यावसायिकतातिर हामीले गएर व्यावसायिक ढङ्गले यसलाई राम्रोसँग स्थापित गर्ने भने यसमा सम्भावना थुप्रै छन्। तपाईँको जस्तै व्यावसायिक ढङ्गले गर्नुहुन्छ भने बाख्रा पालन, भैँसी पालन, गाई पालन, पाडा पालन, कुखुरा पालन सबैको यसमा सम्भावना छ। तर त्यसका लागि हामीले हिजोको हाम्रो अहिलेसम्मको शैलीलाई परिवर्तन गर्ने। अब त्यसो भए खादबारी नगरपालिकालाई नै हेरौँ न, खादबारी नगरपालिका के गर्नु पर्थ्यो र के गर्नुपर्छ? खादबारी नगरपालिकामा के गर्नुपर्छ भने अहिले अब जस्तै तपाईँको इलाम जिल्ला चाहिँ चिया दुधको लागि प्रख्यात जिल्ला छ। त्यस्तै तपाईँको 5 थर बङ्गुर पालनको लागि, धनकुटा सुन्तलाको लागि, त्यस्तै केही न केहीमा चाहिँ अलिकति यसले पनि स्थापित हुने गरी इनिसिएसन तत्कालै लिनुपर्छ। त्यसका लागि ती अनुसारको योजना बनाउने। जस्तै मैले अनौपचारिक रूपमा धेरै ठाउँमा भनेको अब यति धेरै जनसङ्ख्या खादबारी नगरपालिकामा छ, यो 54 सालदेखिको यो नगरपालिका, र यहाँ चाहिँ जेठो नगरपालिका, त्यसपछि यहाँ जनघनत्व पनि त्यही अनुसारको छ। र तर पनि अहिले पनि यहाँ एउटा व्यवस्थित खालको नियमित सञ्चालन हुने डेरी पनि छैन। र त्यो डेरी यस्तो खालको एउटा डेरी आवश्यक छ, र त्यो डेरी किसानहरूले जति उत्पादन गर्छ दुध, त्यो सङ्कलनदेखि प्रशोधन र उपभोक्ताको पहुँचसम्म पुग्ने खालको चाहिँ दुग्ध पदार्थहरू उत्पादन गर्ने खालको, वितरण गर्ने खालको त्यो खालको डेरी स्थापना गर्न आवश्यक छ डेरीको पाटोमा हेर्ने भने। त्यसपछि यता तपाईँको अब अहिले त के छ भने मान्छेहरूले, संसारभरिकै मान्छेहरूले दुईटा कुरा खोजिरहेछ। एउटा खोजिरहेछ स्वाद खोजिरहेछ, एउटा खोजिरहेछ स्वास्थ्य खोजिरहेछ। यो दुई कुरा भयो भने मान्छेहरूले पैसा तिर्न तयार हुन्छ। र दुई कुरा हाम्रो उत्पादनले किन सम्भव हुन्छ भने
यो अत्यन्तै यहाँ विभिन्न किसिमको जडीबुटी जन्य पनि घाँसहरू छन्, सबै हाम्रो कृषिसँग सम्बन्धित वस्तुहरू हुन्छन् र ती चिजलाई उत्पादन गरेर हामीले अहिले इन्टरनेसनल मार्केटमा पनि म भन्दिनँ, हाम्रै नेपालभरिको बजारमै पनि यो पुर्याउन सकियो भने स्वाद पनि पायो र स्वास्थ्य पनि हुन्छ। किनभने अहिले सबैलाई थाहा छ खानपिनबाट नै 70% रोग लाग्छ। त्यो हाम्रो सङ्खुवा सभामा यदि हामीले त्यो खालको अर्ग्यानिक उत्पादन गरेर उपभोक्ता हाम्रै बजारमा पुर्याउन सकियो भने त्यो दुइटै चिज पाइन्छ। त्यसैले यहाँ तपाईँले चाहे तपाईँले तरकारी उत्पादन गर्नुहोस्, तपाईँले चाहिँ अब बाख्रा पालनबाट खसीको मासु उत्पादन गर्नुहोस्, बङ्गुरकै चाहिँ यही तपाईँले उत्पादन गरेर लोकल चाहिँ उत्पादन गरेर तपाईँले बिक्री गर्नुभयो, त्यो सकियो भने पनि त्यो अघि भनिएको दुइटै चिज प्राप्त हुन्छ। त्यसैले यसमा हामीले के गर्नुपर्छ भन्ने कुरामा हामीले हाम्रो अघि भनिएको कुरा, हाम्रो हिजोको आजसम्मको जुन पशुपालन, खास गरेर पशुपालन र कृषिको शैलीलाई परिवर्तन गरेर यसलाई पुरै परिवर्तन गरेर व्यवसायीकरण गर्नुपर्छ र यसमा युवा शक्ति आउनुपर्छ। र सम्भव छैन 50, 60 वर्ष, 65, 70 वर्षको हाम्रो बुवा आमाले धान्ने हो भने, उहाँहरूले मात्रै यसमा काम गर्ने हो भने यो हाम्रो सपना, हाम्रो सम्भावना सम्भव हुँदैन। अब यतिखेर म डाक्टर बिर्खराज कुलुङलाई पनि सम्झिरहेको छु। उहाँले एक कुरा के भन्नुभएको थियो भने डाक्टर लाख भनेको चाहिँ पंक्षी क्षेत्रमा चाहिँ विशेष गरेर पंक्षी क्षेत्रमा गनिने डाक्टर मध्येमा थोरै मध्येमा उहाँ पनि एक हो भन्नुभएको थियो। अब त्यो उहाँले भनेको कुरालाई आधार मान्दै मैले भन्दाखेरि चाहिँ तपाईँको विज्ञताको हिसाबले हेर्दाखेरि सङ्खुवा सभामा पंक्षी क्षेत्रको चाहिँ भविष्य कस्तो छ त र सम्भावना कस्तो छ? अब उहाँ डाक्टर साहब, बिर्ख डाक्टर साहबले भन्नुभएको कुरा अब उहाँले कसरी भन्नुभयो भने अब म चाहिँ संयोगले, भाग्यले पनि मेरो लोकसेवाबाट सानै जुनियर पदमा पोस्टिङ भए पनि पंक्षी क्षेत्रमा नेपालको सबैभन्दा धेरै रिसर्च हुने ठाउँमा काम गर्ने अवसर पाएँ। मेरा सिनियर डाक्टर साहबहरूसँग सिक्ने मौका पाएँ। त्यो भएर मैले यसमा अब काम गर्ने पाएको हुनाले, सिक्न पाएको हुनाले मेरो आफ्नो अनुभवहरू, आफ्नो स्किलहरू यसैमा मैले डेभलप गरेको हुनाले अब मलाई काम गर्न सकिन्छ भन्ने विश्वास चाहिँ यसमा छ। अब सङ्खुवा सभाको हकमा खास गरेर कुखुरा पालनमा सम्भावना यहाँ थुप्रै छन्। किनभने आजसम्म अब 200-300 बोइलर, त्यसपछि एउटा दुईटा फार्म 2-3 हजारको लियर्स मात्रै भएकोले जस्तै त्यसले हाम्रो मार्केट धान्या छैन। अहिले पनि हामीले अब तलैदेखि लगभग अब म्याक्सिमम यहाँको बजारको माग आपूर्तिका लागि हामीले खरिद गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ तलैदेखि, अन्डा पनि, कुखुरा पनि, बोइलर कुखुरा पनि। त्यसैले यसमा व्यावसायिक तवरले कुखुरा पालन गर्ने भने यसमा सम्भावना एकदमै धेरै छ। अहिलेको तर चुनौती के हो भने लागत धेरै, जस्तो औषधि उपचार, त्यसै गरेर त्यसलाई दिने चारो लगायतमा नै लगानी अलिक बढी जाने, त्यसो भएकोले सोचे जस्तो बाहिरबाट देखे जस्तो त्यति सजिलो पनि छैन भन्नेहरू पनि देखियो के? दुईटा कुरा छ यसमा। एउटा कुरा अब हामीले सबै कुरा तलैबाट ल्याउनु पर्छ, चल्ला, दाना, कतिपय औषधि पनि। त्यो भएर हाम्रो ट्रान्सपोर्टेसन कस्ट धेरै पनि हुन्छ, त्यही भएर लागत कस्ट त्यसले पनि माथि लान्छ। अर्को कुरा उपचारको कुरामा के हो भने पंक्षी भनेको यस्तो हो कि अहिले नै उपचार पाएन भने मरेकै गर्छ। र त्यो उपचार यदि तपाईँको चाहिँ फाइन भएन, सही उपचार भएन भने तपाईँले 1 हप्तासम्म उपचार गर्नुहुन्छ, ठिक भएन, त्यसपछि त्यो ठिक नभएपछि तपाईँको कुखुरा सकिन्छ 1 हप्तासम्ममा। त्यसैले एउटा सही उपचार हुनु पर्यो र त्यो पनि एकदम टाइममा उपचार हुनु पर्यो। अर्को लागत कस्ट घटाउन अब का लागि चाहिँ अब हामीले एउटै उपाय, अब त्यो चाहिँ अब यही दाना उद्योगहरू खोलियो, यही चाहिँ अब चल्लाको अब ह्याचरीहरू खोलियो भने मात्रै घट्न सक्छ अलिकति। तर तत्काल त्यो किन सम्भावना छैन भने तपाईँको त्यसमा ठुलै लगानी जान्छ। ह्याचरी स्थापना गर्नको लागि त अब लाखको कुरा हुँदैन, करोडको कुरा हुन्छ, त्यो त्यस्तो लगानी चाहिन्छ। यहाँ दाना उद्योगको
खोल्ने सम्भावना यहाँको कच्चा पदार्थले पुग्दैन, यहाँ मकै त पुग्दैन, अब अरू त सबै अब हाम्रो इन्डियाकै भर पर्नुपर्छ। त्यसैले त्यतातिरको लागत घटाउन गाह्रै छ, तर उपचारको क्रममा सही समयमा उपचार पायो भने त्यता चाहिँ अलि कम गर्न सकिन्छ। अब लामो समय यसैमा रिसर्च पनि गर्नुभएको हिसाबले अब यो चाहिँ आम प्रश्न जस्तो लाग्छ मलाई, सबैको प्रश्न जस्तो लाग्छ। यस्तो ब्रोइलर कुखुराको मासु खानु स्वास्थ्यको लागि राम्रो होइन भन्छन् क्या अझै पनि गाउँतिर, के हो खास? यो म सबैलाई के आग्रह गर्न चाहन्छु भने यो यसमा तपाईँको ब्रोइलर कुखुरा यदि स्वास्थ्य छ, बिरामी छैन भने यसमा स्वास्थ्यको दृष्टिकोणले कुनै पनि खराबी हुँदैन। तर तपाईँको बिरामी हो भने ब्रोइलरको मात्रै होइन, कुनै पनि अब मासु त्यस्तो बिराम भएर अथवा मरेको रोगले मरेको हो भने त्यो खाने योग्य हुँदैन। टेक्निकलले हेर्दाखेरि त्यस्तो कसैलाई त्यस्तो परेको छ भने म आग्रह गर्न चाहन्छु त्यस्तो ब्रोइलरको मासु खाएपछि त्यस्तो हानि हुने, रोग लाग्ने त्यस्तो चाहिँ होइन। पौष्टिक तत्त्वको हिसाबले चाहिँ कतिको फलदायी हो? पौष्टिक तत्त्व यसमा प्रोटिन नै हुने हो कुखुराको मासुमा, पौष्टिक तत्त्वमा प्रोटिन ब्रोइलरको मासुमा कम हुने भन्ने हुँदैन। जति पनि मान्छेले धारणा बनाएछन् गाउँघरतिर अथवा बस्तीतिर त्यो चाहिँ यो खानु उचित होइन भन्ने चाहिँ गलत हो। यो स्वास्थ्य हुनु पर्यो, निरोगी हुनु पर्यो, यो एकदम खान योग्य हुन्छ, यसमा कुनै त्यस्तो हुँदैन। तर एउटा कुरा अब जस्तै बिरामी भएर तपाईँले औषधि प्रयोग भएको आज छ अथवा अहिले प्रयोग भयो, भोलि पनि प्रयोग भयो भने 2-3 दिनभित्रै सकभर खानु हुँदैन यसको, किनभने यो औषधिको निकासी समय हुन्छ 1 हप्ता अब औषधि अनुसारले। त्यसदेखि उता खानको लागि कुनै पनि त्यस्तो हानि हुँदैन। अहिले नेपालमा जति पनि यो चाहिँ कृषि क्षेत्रमा लगानी गर्ने भनिरहेछ होइन, अब कृषिभित्र पशुपालन पनि राखेर हेरौँ होइन। अब चाहिँ यो सरकारले नै चाहिँ अथवा स्थानीय सरकारले के कस्ता नीति ल्यायो भने चाहिँ अघि भने जस्तै कृषिको माध्यमबाट, पशुपालनको माध्यमबाट सुखी नेपाली, समृद्ध नेपाल बन्न सकिन्छ, कस्तो कार्यक्रम स्थानीय तहले ल्याउनु पर्छ जस्तो लाग्छ? यो अहिले कृषि तथा पशुपन्छी मन्त्रालयमा पनि हाम्रो मन्त्रीज्यूले पनि यो व्यापक कुरा उठाउनु भएको छ। यसमा किसानले उत्पादन गरेपछि उसको बिक्री एउटा ग्यारेन्टी हुनु पर्यो र बिक्री गर्दाखेरि उसलाई नाफा हुनु पर्यो। त्यो दुईटा कुरा भयो भने यसमा मलाई लाग्छ किसानहरू अझ उत्साहित भएर आउन सक्छ एउटा। त्यसैले यही खालको नीतिहरू, कार्यक्रमहरू बनाउनु पर्छ जस्तो लाग्छ मलाई सबै स्थानीय तहले। त्यसका लागि तपाईँको जस्तै अब तरकारी उत्पादन गर्छ, पशुपालन सम्बन्धीको कुनै अब उत्पादन गर्छ, खसी उत्पादन गर्ने, त्यसपछि अब बङ्गुर उत्पादन गर्ने, यो उत्पादन जति गरेपछि दुध उत्पादन गर्ने, सबै उत्पादन गरिसकेपछि यसको बिक्री ग्यारेन्टी हुनु पर्यो। त्यसपछि त्यो बिक्री गर्दाखेरि उसलाई लागत कस्ट पछि उसलाई नाफा हुनु पर्यो। त्यो खालको नीति बनाउनु पर्छ, त्यो खालको कार्यक्रम बनाउनु पर्ने आवश्यक छ। र त्यसका लागि जस्तै तपाईँको स्थानीय तहले, अहिले त अब सबै स्थानीय तह नै अब अहिलेको व्यवस्था अनुसार पूर्ण सरकार हो, उसले अब किसानले कस्तो कार्यक्रम लाँदाखेरि उसले साँच्चीकै व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्छ सहज ढङ्गले, त्यो खालको कार्यक्रम बनाउनु पर्छ। मैले अघि पनि इक्जाम्पल दिएँ जस्तै डेरी स्थापना गर्ने हो भने त्यो डेरीले सबै किसानको यहाँ उत्पादन गरेको 1 लिटरदेखि जति लिटर उत्पादन गर्छ किसानले नाफा हुने गरी सबै त्यो डेरीले किनिदिनु पर्छ। त्यसपछि तपाईँको यहाँ खाँदभरि 1 देखि 11 सम्म जति तरकारी उत्पादन हुन्छ त्यो तरकारीको चाहिँ सङ्कलन केन्द्र, त्यसपछि बिक्री केन्द्र स्थानीय सरकारले त्यो व्यवस्था गर्नुपर्छ। त्यसपछि त्यसको बजार कहाँ हो भन्ने कुरा उत्पादकलाई टेन्सन हुनु भएन, त्यो सुनिश्चित हुनुपर्छ। त्यस खालको कार्यक्रम र त्यही ढङ्गको लगानी पनि स्थानीय सरकारले गर्नुपर्ने आवश्यक छ। केही अनुदान पनि दिनु पर्यो र अनुदान दिनुपर्छ। र अनुदान अहिले जस्तै केही नगरपालिकाले त्यो कार्यान्वयन गरेको छ, कार्यक्रम बनाएर उत्पादनमा आधारित अनुदान, त्यसपछि खास काम गर्ने मान्छेको पहुँच पुग्ने गरी त्यो अनुसारको डकुमेन्ट बनाएर, कार्यविधि बनाएर त्यो खालको कार्यक्रम, अनुदानको कार्यक्रम पनि राख्नुपर्ने हुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ साँच्चै सम्भव छ। त्यस्तो गरेर र साँच्चीकै काम गर्ने मान्छेको पहिचान गरेर अगाडि जाने हो भने सम्भव छ।
हस् डाक्टर साहब, अब अन्तिममा यो व्यक्तिगत हिसाबले कुरा गर्दाखेरि अब योजना के छ? वडा नम्बर 11मै रहिरहने कि अथवा अर्को कुनै योजना छ? यो मलाई लाग्छ त्यही त सोध्न हुने या नहुने, तै पनि व्यक्तिगत यो चाहिँ प्रश्न जस्तो। होइन, अब म वडा नम्बर 11मा वडा सचिव भएर यो बसिराख्दा, जागिर खाइराख्दा त राज्यलाई पनि घाटै जस्तो लाग्छ। किनभने मैले त्यहाँ वडा सचिवको अब जिम्मेवारी भएर जुन अब तलब त खान्छु मैले, यो सदुपयोग सही यो तलबको हो जस्तो लाग्दैन, एउटा कुरा। अर्को, म आफै पनि अब वडा सचिव भएर काम गरिराख्दाखेरि मैले जे जाने, मैले जे सिकेँ, मैले राज्यको लागि जे गर्नुपर्ने, किसानको लागि जे गर्नुपर्ने कुरा चाहिँ छुटिरहेको छ, ग्याप भइरहेको छ। त्यसैले अब तपाईँलाई अब भन्नुपर्दाखेरि मैले सकभर अब नढाँटिकन भन्नुपर्दा यहाँबाट अन्यत्र जानका लागि मैले हाम्रो नगर प्रमुखलाई अनि त्यसपछि प्रशासकीय अधिकृतलाई निवेदन दिएको छु। अब उहाँहरूले मेरो निवेदन कार्यान्वयन गर्नुहुन्छ भने चाहिँ अब के हुन्छ, अब त्यसपछि अन्यत्र मिलेसम्म जाने सोच हो। हस् डाक्टर साहब, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम हामी यही टुङ्ग्याउँछौँ। हस्, धन्यवाद यहाँलाई पनि। यो यति अब मेरो कुरा नगरपालिकाको पशुपालन क्षेत्रको यहाँको सम्भाव्यताको बारेमा कुरा गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, आजको कार्यक्रम हामी यही टुङ्ग्याउँछौँ। आजको कार्यक्रम हेरिसके पछाडि र सुनिसके पछाडि तपाईँलाई के लागेको छ, कुनै प्रतिक्रिया छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट म प्रस्तुता ध्यान कुलुङ पनि बिदा चाहन्छु। नमस्ते।